हामीले चाहिँ न्यूजिल्यान्ड स्टाइलको सिबी कसरी बनाउन सकिन्छ सजिलै तरिकाले। होस् साथीहरू, तपाईँले सही सुन्नुभयो। हेलो एभ्रीवान, वेलकम ब्याक टु माई टेक सामेल च्यानल। यहाँहरूले यस च्यानलमा हृदयबाट स्वागत गर्न चाहन्छु म तपाईँहरूको आफ्नै साथी सामेल। आज गेस भिडियो, विशेष गरी तपाईँले पनि न्युजिल्यान्ड स्टाइलको सिबी बनाउन चाहनुहुन्छ भने न्युजिल्यान्डमा तपाईँहरू जब एप्लाई गर्दै हुनुहुन्छ, कुनै पनि सिजनल भिसाहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ सिबी र कभर लेटर चाहिन्छ। र आज गेस भिडियोमा हामीले सजिलै तरिकाले न्युजिल्यान्ड स्टाइल सिबी कसरी बनाउन सकिन्छ न्युजिल्यान्ड फर्मेट मा म तपाईँलाई चाहिँ ट्युटोरियल दिन गइरहेको छु। म तपाईँलाई ए टु जेड जानकारी गराउन गइरहेको छु, भिडियोमा सिकाउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र तपाईँले कुनै पनि फर्मेटको सिबी बनाउनु छ भने कभर लेटर बनाउनु छ, अनि तपाईँलाई पासपोर्टको, ड्राइभिङ लाइसेन्सको अनलाइन आवेदन दिनु छ, पुलिस रिपोर्ट बनाउनु छ भने मलाई तपाईँले चाहिँ फेसबुकमा आएर मलाई तपाईँले भन्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला। सुरु गरौँ आजको हाम्रो विषयवस्तुलाई। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, म यहाँनिर चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँले चाहिँ न्युजिल्यान्ड स्टाइलको सिबी बनाउनु छ भने सिम्पल तरिकाले तपाईँको आफ्नो मोबाइलको क्रोम ब्राउजरले खोल्नु होला। तपाईँहरूसँग ल्यापटप कम्प्युटर छ भने चाहिँ अलिकति तपाईँलाई चाहिँ धेरै सजिलो हुन्छ। अब सिम्पल तरिकाले तपाईँले आफ्नो क्रोम ब्राउजरलाई खोल्नु होला। देख्न सक्नुहुनेछ, मैले यहाँनिर चाहिँ खोलिसकेको छु। क्रोम ब्राउजरलाई खोल्नु भइसकेपछि यहाँनिर चाहिँ तपाईँले टाइप गरिदिनु होला क्यानभा भनेर। यहाँ क्यानभाबाट चाहिँ तपाईँले चाहिँ जुनसुकै तपाईँको स्टाइलको चाहिँ तपाईँले सिबी बनाउन सक्नुहुनेछ। मैले तपाईँलाई एकदमै यो जानकारीमूलक भिडियो बनाइरहेको छु, होइन यो धेरैले भन्दैन होइन तपाईँलाई। तपाईँहरूलाई चाहिँ क्यानभाबाट तपाईँले जुनसुकै स्टाइलको सिबी, अब होइन, हरेक कुराहरू बनाउन सक्नुहुनेछ। थम्बनेलदेखि लिएर फेसबुकको कभर आर्टहरूदेखि लिएर हरेक कुराहरू बनाउन सक्नुहुनेछ। यहाँ क्यानभा भनेर सर्च गरिदिनु होला। यहाँनिर मैले सर्च गरिदिइसकेको छु। क्यानभा भनेर सर्च गर्नु भइसकेपछि यहाँनिर चाहिँ सुरुमा क्यानभाको लोगो तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको चाहिँ मोबाइल एपमा पनि हुन्छ तपाईँले, तर यो चाहिँ तपाईँको साइड भर्जन चलाउँदाखेरि तपाईँलाई सजिलो हुन्छ। क्यानभा भिजुअल साइट फर एभ्री वान भनेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ आउनु भइसकेपछि सिम्पल तरिकाले यहाँनिर आउनु होला। फेरि पनि मैले ब्याक गरेर यस यहाँको यो साइटमा आउनु भइसकेपछि सिम्पल तरिकाले तपाईँको यहाँनिर चाहिँ लगइन र साइनअप भन्ने छेउमा देख्न सक्नुहुनेछ बटम। साइनअपमा जानु भइसकेपछि आफ्नो गुगल एकाउन्टबाट तपाईँले चाहिँ साइन इन गर्नु होला। तपाईँको गुगल एकाउन्टबाट तपाईँले यहाँनिर चाहिँ आफ्नो इमेलबाट यहाँनिर चाहिँ तपाईँहरू साइन इन हुनु होला। त्यसपछि तपाईँको यस्तो प्रकारको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। तपाईँ साइन इन भइसकेपछि यहाँ मैले साइन इन भयो गरिसकेको छु। अब तपाईँले यहाँनिर चाहिँ व्हाट विल यु डिजाइन टुडे भनेर यहाँ देख्न सक्नुहुनेछ। अगाडि यहाँ देख्न सक्नुहुनेछ व्हाट विल यु, अब के बनाउन चाहनुहुन्छ यहाँ तपाईँले सर्च गर्नु होला। हामीले चाहिने भनेको चाहिँ न्युजिल्यान्ड स्टाइल सिबी होइन त। अब हामीले चाहिँ न्युजिल्यान्ड एसटिवाइएल स्टाइल होइन सिबी, ल न्युजिल्यान्ड स्टाइल सिबी भनेर मैले यहाँनिर चाहिँ सर्च गरेँ। मैले इन्टर मैले थिच्दे न्युजिल्यान्ड स्टाइल सिबी भनेर यहाँनिर तपाईँले सर्च गर्नुभयो भने धेरै प्रकारको सिबी यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यो सबै न्युजिल्यान्ड स्टाइलको सिबी हो, तल देख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो गोल्डेन आइकन देख्नु भइरहेको छ नि यहाँनिर चाहिँ तपाईँको, यो चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुन्छ यो टेम्प्लेटको लागि चाहिँ। देख्न सक्नुहुनेछ यहाँनिर प्रो प्रो भनेर लेखिएको छ, यिनीहरूमा चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। जहाँ चाहिँ खाली छ यो तपाईँको चाहिँ सिरिपेज जस्तो छ नि, यो चाहिँ यो क्रन जस्तो, यो नभएको कुराहरूमा चाहिँ तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ आफ्नो लागि जब एप्लाईको लागि। जस्तै अब यहाँनिर तपाईँले एउटा छान्नु होला तपाईँलाई कुन मन पर्यो बनाउनुको लागि। यहाँनिर फोटो हाल्ने खालको पनि सिबी रहेको छ, फोटो नहाल्ने खालको पनि सिबी रहेको छ। तपाईँले एउटा यहाँनिर चाहिँ चुज गर्न सक्नुहुनेछ सिम्पल तरिकाले आफ्नो सिबी बनाउनुको लागि। जुनसुकै एउटा चाहिँ तपाईँले यहाँनिर चुज गर्ने होला, धेरै प्रकारको रहेको छ, तपाईँले एउटा चुज गर्न सक्नुहुनेछ। जस्तै मैले यो एउटालाई यो चुज गरिदिन सक्नुहुनेछ, मैले यो चुज गरिसकेको छु सिम्पल तरिकाको। त्यसपछि तपाईँले यहाँनिर चाहिँ कस्टमाइज दिस टेम्प्लेट भनेको छ नि, यहाँनिर कस्टमाइज दिस टेम्प्लेटमा तपाईँले चाहिँ यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि यहाँनिर चाहिँ तपाईँको यस्तो प्रकारको इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर चाहिँ यो पेज 1-2 भनेको चाहिँ देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ। यसलाई तपाईँले बढाइदिनु भने यो ठुलो बनेर आउँछ, घटाइदिनु भयो भने यो सानो आउँछ। त्यसपछि यसरी तपाईँले ठुलो सानो बनाएर तपाईँले यसलाई चाहिँ इडिट गर्न सक्नुहुनेछ। यो रहेको चाहिँ न्युजिल्यान्ड स्टाइल सिबी होइन। अब म यहाँनिर चाहिँ यो फोटोलाई तपाईँले चाहिँ के गरिदिनु भन्दाखेरि डिलिट हानिदिनु होला सुरुमा। यहाँ डिलिटको बटन यस्तो प्रकारको डिलिट हुन्छ, अलिकति यहाँनिर चाहिँ तपाईँ खेल्नु सक्नुपर्छ है, अलिकति यताउता यसलाई रिमुभ गर्ने, पेस्ट गर्ने, डिलिट हान्ने कुराहरूमा चाहिँ तपाईँ यसरी तपाईँ खेल्न सक्नुपर्छ है, अनि मात्र हुन्छ। अब यहाँ मैले यसलाई डिलिट हान्दे,
अनि यहाँ तपाईले डिलीट को बटन यहाँ कम्प्युटर मा हुन्छ कीबोर्ड मा डिलीट भइसकेको छ। अब यहाँ नेर यो फोटो लाई मैले डिलीट हानिसकेको छु। यहाँ म अपलोड फाइल मा जान्छु, देख्न सक्नुहुन्छ यहाँ नेर अपलोड मा गएर अपलोड फाइल मा जानु होला। त्यसपछि भखर मैले सेभ गरेको फोटो यहाँ रहेको छ, मैले ओला ओपन गर्दे ओपन गर्दिसकेपछि यहाँ नेर मेरो फोटो यहाँ आएको छ छेउमा देख्न सक्नुहुन्छ। अब यो फोटो लाई तपाईले यसरी ड्र्याग गरेर यहाँ राख्नु पर्ने हुन्छ। टक्क मेरो फोटो यहाँ आइसकेको छ, देख्न सक्नुहुनेछ भर्खरै मैले यो चाहिँ पिक्सल ल्याबबाट मैले रिमुभ बिजीबाट पहिला यसलाई मैले पिएनजीमा फर्मेटमा गरेँ अनि सेतो ब्याकग्राउन्ड राखेको छु। अब यति भइसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो नाम राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ लैला कुमार भनेको छ यहाँलाई। अब तपाईँले यसरी डबल ट्याप गर्नु होला, देख्न सक्नुहुनेछ यसलाई यसरी लैला कुमारीलाई यसरी डबल ट्याप गर्नु होला। त्यसपछि स्पेस थिच्नु भइसकेपछि आफ्नो नाम तपाईँले यहाँनिर चाहिँ राख्न सक्नुहुनेछ सजिलो तरिकाले। यहाँनिर चाहिँ आफ्नो नाम राखिदिनु होला, आफ्नो सिटिजनसिपमा के नाम छ त्यो नाम तपाईँले यहाँनिर चाहिँ राख्नु होला। त मेरो नाम मैले यहाँनिर राखिसकेको छु। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ सेकेन्ड नम्बरमा तपाईँले आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ। यहाँनिर सिटी एड्रेस मैले राख्न गइरहेको छु। यहाँनिर चाहिँ मैले टोका, अब यो टेम्प्लेट पछि नै यो फरक हुन्छ, टोका काठमाडौँ जस्तै मैले यहाँनिर इक्जाम्पलको लागि राखिदिइसकेको छु। अब यहाँनिर तपाईँले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर फोन नम्बर 98 राखिदिनु होला है। त फोन नम्बर राख्नु भइसकेपछि अलिकति म तपाईँलाई जुम गरेर देखाइदिन्छु सजिलो होस् भनेर। फोन नम्बर राखिसकेपछि तपाईँले यहाँनिर चाहिँ मैले रेन्डम फोन नम्बर राखेको छु। अब यहाँनिर तपाईँले इमेल राख्नुपर्ने हुन्छ थर्ड नम्बरमा, देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ यसलाई यसरी ब्याक स्पेस गरेर तपाईँले यसलाई मेट्न पनि सक्नुहुनेछ। जस्तै यसलाई चाहिँ मैले चाहिँ यहाँनिर एउटा इमेल राखिदिन्छु, यहाँ देख्न सक्नुहुनेछ @ होइन gmail.com भनेर मैले यहाँनिर राखिदिएको छु। जस्ट तपाईँलाई यो चाहिँ एउटा डेमो मात्र रहेको छ, डमी मात्र रहेको छ। अब यहाँ आफ्नो कुनै पनि एउटा वेबसाइट छ भने वेबसाइट तपाईँले यहाँनिर राखिदिनु होला तल। त्यसपछि यहाँनिर चाहिँ यति भइसकेपछि छैन भने यिनीहरूलाई तपाईँले चाहिँ वेबसाइटले तपाईँले यहाँलाई यसरी चाहिँ रिमुभ पनि गर्न सक्नुहुनेछ। यसरी ब्याक स्पेसले तपाईँले डिलिट हानिदिनु होला, होइन भने यसलाई तपाईँले यसरी हाइलाइट गरेर यसरी डिलिट हानिदिनु होला। यो मेरो यहाँ भइसकेको छ माथि। अब यहाँ तपाईँले तल चाहिँ अबाउट मी लेख्नुपर्ने हुन्छ। अबाउट मी भनेको चाहिँ आफ्नो बारेमा अलिकति तपाईँसँग के एक्सपिरियन्स छ। त्यसको लागि चाहिँ तपाईँहरू सिम्पल तरिकाले गुगलमा आउनु होला। जस्तै मैले कुकको काम गरेँ, एक्जाम्पलको लागि कुकको काम मैले तपाईँलाई 10 वर्ष 5 वर्ष गरेँ। अब यहाँ मैले गुगलमा सर्च गरेको छु अबाउट मी फर कुक, अबाउट मी फर क्लिनर, होइन तपाईँलाई मैले सजिलोको लागि तपाईँले त्यसरी सर्च गर्नु होला अबाउट मी फर होइन एक्जाभेटर अपरेटर। त्यसरी सर्च गर्नु भइसकेपछि यहाँनिर आउँछ डेलिकेटेड एन्ड द हाइली स्किल्स कुक विथ 10 इयर्स अफ द एक्सपिरियन्स। कति राम्रो लेखिदिन्छ यहाँ देख्न सक्नुहुनेछ। फास्ट स्पेस रेस्टुरेन्ट किचन भनेर यहाँ लेखेको छ, यसलाई मैले कपी गरिदिन्छु है। त यहाँ देख्न सक्नुहुनेछ यसलाई मैले कपी गर्दै म यता फेरि यहाँनिर आउँछु। अब यसलाई मैले यो छ नि यसलाई मैले चाहिँ स्पेसमा यसरी गर्दै यो हाम्रो डिलिट भएको छ। अब त्यसलाई मैले पेस्ट गर्दै यहाँनिर हाम्रो कुकको आइसकेको छ। अब यो 10 इयर्सलाई मैले चाहिँ मैले 3 वर्ष काम गरेर 3 वर्ष मैले राख्दै है। त अब यहाँनिर रेस्टुरेन्टको नामहरू पनि तपाईँले यहाँनिर थप्नु होला, कम्पनीको नामहरू सम्पूर्ण कुरा तपाईँले थप्न सक्नुहुनेछ। यसैले अब यसलाई भएन डिलिट हान्नु छ भने यसलाई तपाईँले चाहिँ यसरी हाइलाइट गरेर तपाईँले यहाँनिर डिलिटको बटनमा तपाईँले टच गर्नु होला कम्प्युटरको किबोर्डको। यति भइसकेको छ, म फटाफट भन्नेछु, भिडियो लामो हुन्छ। अब जाउँ हाम्रो यहाँनिर एजुकेसनमा ब्याकग्राउन्डमा जाउँ। एजुकेसन ब्याकग्राउन्डमा यहाँनिर सरस्वती युनिभर्सिटीमा, अब यहाँनिर हाम्रो स्कुलको नाम के हो, तपाईँको युनिभर्सिटीको नाम तपाईँले यहाँनिर लेखिदिनु होला यसरी है। मैले यहाँनिर ल तपाईँलाई एक्जाम्पलको लागि सरस्वती कलेज भन्दे, सरस्वती कलेज कति पढेको छु ल, यो मुम्बईलाई मैले हटाएर काठमाडौँ राख्दै है। त यो मास्टर डिग्री होइन, तर मैले चाहिँ यहाँनिर चाहिँ के गरेको छु भन्दाखेरि ब्याचलर डिग्री होइन, यसलाई के गर्नु काठमाडौँ मुनि बिए बिएससिएचसिएलओआर ब्याचलर होइन डिइजिआरई ब्याचलर डिग्री इन ब्याचलर डिग्री इन ह्युमनिटिआइएस ह्युमनिटिज भनिदिएको छु है मैले यहाँनिर ब्याचलर डिग्री इन ह्युमनिटिज। अब त्यसपछि मार्केटिङ कम्युनिकेसन के पढ्नु भयो त्यो तपाईँले चाहिँ तल राखिदिनु होला मिलाएर, मैले यति नै राखिदिएँ है कमी। अब त्यसपछि तपाईँले योभन्दा धेरै पढ्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ तल युनिभर्सिटी, यहाँनिर देख्न सक्नुहुन्छ संस्कृति, यो न्यू दिल्ली, यो सबैलाई तपाईँले यसरी मिलाएर लेख्नु होला, ठाउँको नाम,
पढाई तपाईको फ्याकल्टीहरुलाई मिलाएर राख्नु होला हैन भने यसरी तपाईले चाहिँ डिलिट पनि हान्दिनु हान्न सक्नुहुनेछ अब यी कुरालाई अक्षरहरुलाई तपाईले ठूलो सानो पनि यसरी तपाईले बनाउन सक्नुहुनेछ तपाईको आफ्नो इच्छा अनुसार देख्न सक्नुहुनेछ यसरी मिलाएर यसलाई कर्नरलाई यसरी दाबेर अगाडि बढाएर बनाउन सक्नुहुनेछ भिडियो अहिलेसम्म हेर्नु भएको छ भने हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरेर साथीभाइहरुमा शेयर गर्नु होला यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला है त अब यहाँनिर अर्को कुरा गरौँ यहाँनिर चाहिँ हाम्रो वर्क एक्सपिरियन्सको कुरा गरौँ वर्क एक्सपिरियन्स मार्केटिङ छ हाम्रो कुक हो यसलाई मैले यहाँनिर मार्केटिङ एक्जिक्युटिभलाई मैले यसलाई मेट्दै ब्याक स्पेस गरेर अब त्यसपछि यहाँ मैले कुक राख्दै होइन त त्यसपछि यहाँनिर चाहिँ के ब्रान्डिङ भनेको चाहिँ यो कम्पनीको नाम हो हाम्रो यहाँनिर मैले के राखिदिन्छु भन्दाखेरि चाहिँ जस्तै डायमोन्ड राखिदिएँ मैले जस्तै देख्न सक्नुहुन्छ डायमोन्ड रेस टोरेन्ट डायमन्ड रेस्टुरेन्ट राख्दै त मैले यहाँ देख्न सक्नुहुनेछ यसलाई मैले मिलाउँछु स्पेलिङ गलत भयो अब हाम्रो यहाँनिर डायमन्ड रेस्टुरेन्ट पनि मैले यहाँनिर चाहिँ राखिसकेको छु त्यसपछि तपाईँले यहाँनिर चाहिँ कतिबाट कतिदेखि कहिलेसम्म काम गर्नुभएको यो तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ जस्तै यहाँनिर तपाईँको आफ्नो मन थाहा छ भने यहाँनिर मनसम्म पनि तपाईँले चाहिँ राख्न सक्नुहुनेछ यसलाई मैले मेटाइ रेस्टुरेन्टको स्पेलिङ हाम्रो बिग्रिरहेको छ यसलाई मैले सच्याइदिएँ अब यहाँनिर कहिलेसम्म कहिले काम गर्नुभएको जस्तै मैले यहाँनिर चाहिँ 2021 2023 हो अब तपाईँ अहिलेसम्म पनि काम गर्दै हुनुहुन्छ भने चाहिँ टिल लेखिदिनु न होइन भनेर तपाईँले यसरी टिल लेखिदिनु होला न त मैले यहाँनिर चाहिँ 2023 राखिदिएँ त्यसपछि तपाईँले के को बारेमा काम गर्नुभयो यहाँ तपाईँले अलिकति लेख्नु होला आई ह्याभ होइन आई ह्या तपाईँले यहाँनिर अलिकति आफ्नो बारेमा तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ ओभरसियर्स द कम्पनी डिजिटल मार्केटिङ यहाँ देख्न सक्नुहुन्छ स्ट्राटेजिज एन्ड द म्यानेजर डे टु डे एडमिन अपरेसन भनेर यहाँनिर लेखेको छ तपाईँले मिलाएर आफ्नो बारेमा यहाँनिर लेख्नु होला त्यस तपाईँसँग त्यसपछि यहाँनिर चाहिँ अरू तपाईँ एक्सपिरियन्स छ भने अरू एक्सपिरियन्स पनि यहाँ मुनि तपाईँले यसरी थप्न सक्नुहुनेछ अदरवाइज यहाँ मुनि तपाईँले यहाँनिर एक्टिभिटिज स्किल्सहरू पनि तपाईँले यहाँनिर चाहिँ थप्न सक्नुहुनेछ यहाँनिर चाहिँ अब अरू अब मेरो काम एउटा मात्र भयो कुक अब यसलाई अरूलाई चाहिँ मैले यहाँनिर चाहिँ के गरिदिन्छु भन्दाखेरि चाहिँ डिलिट हानिदिन्छु यहाँनिर डिलिट हान्दै है त मैले अब यहाँ मैले डिलिट हान्दै अब यहाँनिर चाहिँ मैले चाहिँ स्किल्स भन् मेन मेन एक्टिभिटिज होइन एन्ड रेस्पोन्सिबिलिटिज यो कुराहरू तपाईँले थप्न सक्नुहुनेछ आफैले मिलाएर मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज गरेर इन्टर गर्दै त्यसपछि यहाँनिर तपाईँले चाहिँ बुदागत रूपमा लेख्नु होला मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज त्यसको लागि तपाईँले यहाँनिर चाहिँ तपाईँले यहाँनिर सर्च गर्नु होला गुगलमा आएर चाहिँ मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटी अफ सेफ यहाँ मैले लेखिदिएको छु अथवा यहाँनिर कुक पनि गरिदिनु होला गुगलमै हुन्छ सबै कुराहरू यहाँ छ यसलाई तपाईँले चाहिँ यो छ नि यो सम्पूर्ण कुरालाई तपाईँले यसरी कपी गर्दै यहाँनिर राख्नु होला है त यहाँनिर कपी गर्दै यहाँनिर तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ तपाईँले यहाँनिर यसरी पेस्ट गरिदिनु होला है त यी यताबाट कपी गर्दै त्यता तपाईँले चाहिँ यहाँनिर चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ जस्ट तपाईँलाई मैले अहिले यहाँनिर जानकारी गराइरहेको छु कसरी हामीले सम्पूर्ण कुरो यहाँ लिएर राख्न सकिन्छ अब यो मैले पेस्ट गरिदिन्छु ल मैले दुईवटा मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटी राखेको छु यी कुराहरूलाई तपाईँले बोल्ड पनि गर्न सक्नुहुन्छ जस्तै यो मेरो मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटीलाई म बोल्ड गराइदिन्छु है त यहाँनिर यसलाई मैले बोल्ड गराइदिन्छु ल जस्तै यहाँनिर बोल्ड छ माथि बोल्डको अप्सन रहेको छ त्यहाँ गएर तपाईँले बोल्ड गराइदिनु होला है त अब यति भइसकेपछि तपाईँको आफ्नो एक्सपिरियन्स पनि भयो एजुकेसन पनि भयो स्किल्सहरू के के छ स्किल्स लेखिदिनु होला यहाँनिर स्किल्स एन्ड प्रोफिसियन्स भनेको छ स्किल्सहरू जस्तै अब यहीँ तपाईँले गुगलमा आएर स्किल्स अफ कुक भनेर लेखिदिनु भयो भने टन्ने आइहाल्छ है केही गर्नै पर्दैन ल स्किल्स अफ कुक भन्यो भने यहाँनिर चाहिँ के छ ती कुराहरू चाहिँ यहाँनिर चाहिँ तपाईँले चाहिँ साइटहरूमा लिएर यहाँनिर यी कुराहरूलाई यहाँनिर चाहिँ तपाईँले चाहिँ पेस्ट गरिदिनु होला है त अब त्यसपछि तपाईँको यहाँनिर स्किल्स पनि भइसकेको छ होइन हाम्रो यहाँनिर चाहिँ
तपाईँले कुनै पनि स्वयंसेवकको रूपमा कामहरू गर्नुभएको छ भने यहाँ तल लेखिदिनु होला, यहाँनिर देख्न सक्नुहुनेछ कुन कम्पनीमा कहिलेबाट कहिलेसम्म गरेको एक्सपिरियन्स, जस्तै स्वयंसेवकको रूपमा काम गर्नुभएको छ भने अथवा तपाईँले कुनै पनि अवार्ड पाउनुभएको छ भने तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। सर्टिफिकेटहरू छ भने यहाँ लेखिदिनु होला है त, यो टाइटल भयो तल तपाईँको आफ्नो बारेमा यहाँ तपाईँले लेखिदिनु होला। त्यसपछि हाम्रो यति भइसकेको छ, अब यहाँ तल अर्को सिभी पनि रहेको छ, अर्को डिजाइनको सिभी पनि, यो चाहिँ सिभी होइन रहेछ, यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कभर लेटर रहेछ, यो माथिको सिभी हो, यो तलको चाहिँ कभर लेटर। कभर लेटरमा आफ्नो नाम ठेगाना यहाँनिर मिलाएर राखिदिनु होला, यहाँनिर चाहिँ नाम, अब यहाँ मेरो नाम म राखिदिन गइरहेको छु, नाम राख्दे ठेगाना राखिदिनु होला यहाँनिर, काठमाडौँ नेपाल होइन, यो कभर लेटर हो जबको लागि। आफ्नो इमेल सिमेल यहाँनिर राखिदिनु होला तल, अब यहाँनिर चाहिँ डेट राखिदिनु होला आजको डेट होइन, आफ्नो यहाँनिर एड्रेस राखिदिनु होला यहाँनिर, यहाँनिर एड्रेस राखेपछि यहाँनिर चाहिँ डियर मिस्टर भनेको छ, यसलाई चाहिँ सनिललाई तपाईँलाई हटाइदिनु होला, यहाँ नाम छैन, डियर मिस्टर भए भनेको छ स्ल्यास दिनु होला, मिसेस पनि भनिदिनु होला होइन। त्यसपछि यहाँनिर चाहिँ कभर लेटर तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ मजाले आफ्नो बारेमा। कभर लेटर कहाँबाट लेख्नु भन्दाखेरि तपाईँले च्याट जिपिटीमा राइट अ कभर लेटर फर द सेफ एक्सपिरियन्स, 2 years वर्क एक्सपिरियन्स एज अ इन अ डायमन्ड रेस्टुरेन्ट भनेर तपाईँले भन्नुभयो भने तपाईँले च्याट जिपिटीमा उनीहरूले लेखिदिन्छ, त्यसलाई यहाँलाई पेस्ट गरिदिनु होला है त। नत्र यहाँनिर तपाईँले केही कुराहरूलाई तपाईँले मिलाउनु पनि सक्नुहुनेछ। त्यसपछि यहाँनिर चाहिँ लेखिदिनु भइसकेपछि यहाँनिर चाहिँ यो सेन्सियर भनेको छ, आफ्नो तल नाम राखिदिनु होला है त, नाम राखिदिनु होला, नाम राखिदिनु होला। यति भएपछि हाम्रो माथि यहाँनिर सिभी पनि भयो, तल के भयो त हाम्रो कभर लेटर पनि भइसकेको छ है त। यहाँ तपाईँलाई खेल्न जानुपर्ने हुन्छ, अक्षरलाई बोल्ड बनाउनु पर्ने, बाङ्गो बनाउनु पर्ने होइन, जस्तै यसरी मेटाएर फेरि पनि लेख्नुपर्ने कुराहरू तपाईँले यसरी जान्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँले राम्रोसँग भिडियोलाई हेर्नु होला, सुरुबाट अन्तिमसम्म मैले सम्पूर्ण कुराहरू बताइसकेको छु। हाम्रो सिभी रेडी भइसकेको छ, कभर लेटर पनि रेडी भइसकेको छ। त्यसपछि डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँदेखि सेयरको अप्सन रहेको छ, त्यहाँ जानुहोला। त्यसपछि यहाँनिर चाहिँ अलिकति तल आउनु भने यहाँनिर डाउनलोडको अप्सन रहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डाउनलोडको अप्सनमा गएर तपाईँले यहाँनिर डाउनलोड गरिदिनु भइसकेपछि हाम्रो यहाँनिर पिडिएफमा चाहिँ स्ट्यान्डर्डमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ डाउनलोड भइसकेको छ। अब डाउनलोड भयो कस्तो देख्यो म देखाउन गइरहेको छु, यहाँ डाउनलोड अप्सनमा गएर यहाँनिर जान्छु। हाम्रो यस्तो प्रकारको देख्न सक्नुहुनेछ, सिभी र कभर लेटर हाम्रो चाहिँ यहाँनिर एट्याच पनि भइसकेको छ, रेडी पनि भइसकेको छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो, मैले तपाईँलाई सम्पूर्ण ए टु जेड मैले तपाईँलाई चाहिँ जानकारी गराइसकेको छु, ट्युटोरियल दिइसकेको छु। हामीले चाहिँ न्युजिल्यान्ड स्टाइलको सिभी फर्मेटमा कसरी बनाउन सकिन्छ होइन, तपाईँले सिम्पल तरिकाले क्यानभाबाट बनाउन सक्नुहुनेछ अथवा न्युजिल्यान्डको त्यहाँनिर चाहिँ साइटमा गएर पनि बनाउन सक्नुहुनेछ। मैले आज तपाईँलाई क्यानभाबाट कसरी बनाउने भनेर तपाईँलाई मैले सिकाएको छु भिडियो। तपाईँलाई जानकारीमूलक लागेमा अवश्य भिडियोलाई एक लाइक गर्नुहोला, र यस्तै प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामल च्यानललाई सब्सक्राइब गर्नु होला, र तपाईँलाई कुनै पनि प्रकारको सिभी कभर लेटर, पासपोर्टको आवेदन, ड्राइभिङ लाइसेन्सको आवेदन, पुलिस रिपोर्ट बनाउनु छ भने मलाई तपाईँले सम्पर्क गर्नुहोला, मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। आज यति नै, धन्यवाद दिँदा पाउँ, जय नेपाल।